जोडीलाई लिएर निकै चर्चा भइरहेको छ तपाईँको आफूभन्दा धेरै नै यस्ता नातिनी यस्तो मैले आफ्नो छोरा है समीर भट्टसँग दाइ भाइको रोल गरेको छु र फेरि पनि गर्दैछु र अर्को कुरा के हुन्छ भने म तपाईँलाई एउटा चिज भन्छु कि नयाँ आउने कलाकारहरू कोही पनि जो नयाँ आउँछन् 30-35 वर्षको हिरोइन त आउँदैन होला आउने त यङै हो अनि उहाँहरूलाई हामीले हुँदैन सानो छ एजै मिल्दैन भनेर हटाइदियो भने एउटा राम्रो कलाकार आउनुबाट वञ्चित हुन्थ्यो कि मलाई त उहाँले हटाउन सक्नुहुन्न यदि हामीले उहाँलाई हटाइदियो भने आज खुसी यस्तो राम्रो कलाकार नेपाली फिल्म इन्डस्ट्रीले पाएको छ नि त्यसले गर्दाखेरि यो कुरामा हामी पोजिटिभै हुनुपर्छ र बाँकी कुरा कलाकारिताको हो क्यारेक्टरको हो कथाको हो र त्यो चिज मेरो त जति पनि सिनेमा हेर्नुहोस् न बारगाउँमा पनि नयाँ केटीहरू नै थिए होइन साङ्लोमा पनि नयाँ थियो यहाँ पनि मलाई यसो घुमाइफिर एउटा त परिहाल्यो होइन के भन्नु हो मलाई होइन मेरो जुरेको छ जस्तो लाग्छ यस्तो चिजहरू र म नयाँहरूसँग साँच्चीकै म कम्फर्टेबल पनि हुन्छ राम्रो पनि लाग्छ मलाई